टिपिकल नेपाल फैक्ट्स अबाउट वर्ल्ड। पृथ्वी को अंत्य संगे सब प्राणी को अंत्य हो के पृथ्वी में मात्र संभव छ जीवन के अन्य कुनै ग्रह छैन जीवन संचालन गर्न। वैज्ञानिकहरूले यस्तो ग्रहको बारेमा पनि खोजी गरेका छन् जहाँ पृथ्वीको जस्तै जीवन सम्भव छ। अब ढिलो नगरी यस ग्रहहरूको बारेमा चर्चा गरौँ। र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउन नभुल्नु होला। नम्बर 5 केप्लर 438b। सन् 2015 सालमा खोजिएको थियो यो एक्जो प्लानेट केप्लर 438b। हाम्रो पृथ्वीभन्दा 470 प्रकाश वर्ष टाढा छ यो ग्रह। अहिलेसम्म खोजिएको ग्रहहरूमध्ये यो पृथ्वी जस्तै देखिन्छ अरूभन्दा, किनकि यो करिब 88% पृथ्वी जस्तै छ। योगबाट पुष्टि हुन्छ कि यसमा जीवन जिउन अरू ग्रहभन्दा अलि ज्यादा सम्भावना छ। यो ग्रह केप्लर 438b पृथ्वीभन्दा 12 गुणा ठुलो छ र पृथ्वीभन्दा 40% बढी प्रकाश आउँछ। र यदि यो ग्रहमा म्याग्नेटिक फिल्ड छ भने यसमा हामी सबै प्राणीहरू बसोबास गर्न सकिन्छ। नम्बर 4 केप्लर 452b। यसलाई पनि सन् 2015 सालमा नै खोजी गरिएको हो। सुपर अर्थ पनि भनेर चिनिने यस केप्लर 452b पृथ्वीभन्दा करिब 5 गुणा ठुलो छ। यसको ग्राभिटी पनि पृथ्वीभन्दा दोब्बर छ र आफ्नो अर्बिटमा एक रिभोल्युसन गर्न यसले करिब 385 दिन लगाउँदछ। पृथ्वीभन्दा पनि तातो छ यो ग्रह। यसमा बसोबास गर्न त सम्भव छ तर विडम्बना। पृथ्वीभन्दा 45,000 प्रकाश वर्ष टाढा छ यो ग्रह। पृथ्वी जस्तै भए पनि यो ग्रहमा ग्रिन हाउस इफेक्ट अर्थात् हरित गृहको असर भने ज्यादा छ। नम्बर 3 प्रोक्सिमा बी। अगस्त 2016 खोजी भएको यो एक्जो प्लानेट प्रोक्सिमा बी पृथ्वीभन्दा करिब 4.2 प्रकाश वर्ष टाढा छ। प्रोक्सिमा सेन्चुरी नामको रेड ड्वार्फ स्टारलाई चक्कर काट्ने यो ग्रह पृथ्वीभन्दा 30% ठुलो छ र यो ग्रहको एक वर्ष भने जम्मा 11 दिनको मात्र छ। यस ग्रहको अर्थ सिमिलारिटी इन्डेक्स अर्थात् ESI 0.87% छ र यसले नजिकैको सूर्यबाट जम्मा 2% प्रकाश मात्रै पाउने गर्दछ। पृथ्वीको भन्दा 2000 गुणा खतरनाक स्ट्यालर विन्ड चल्छ यस ग्रहमा। नम्बर 2 केप्लर 62e। पृथ्वीभन्दा 1.6 गुणा ठुलो यस ग्रहको एक वर्ष भने 122 दिनको रहेको छ। यस ग्रह केप्लर 62e पनि पानीको सम्भावना छ भने मान्दछन् वैज्ञानिकहरू। पृथ्वीभन्दा 1200 प्रकाश वर्ष टाढा यस ग्रहलाई पनि सुपर अर्थको नामले चिन्ने गरिन्छ, किनभने यो ग्रह पनि पृथ्वीभन्दा निकै नै ठुलो छ। पानीको सम्भावनाले गर्दा नै यसमा जीवन सम्भव भएको हो। यो ग्रहको पोल्स अर्थात् ध्रुव बाहेक अन्य ठाउँमा बादल, गर्मी र ह्युमिडिटी हुने गर्दछ। नम्बर 1 ग्लिज 581g। जर्मिना नामले पनि परिचित यस ग्रह पृथ्वीभन्दा 20 प्रकाश वर्ष टाढा छ। सन् 2010 वैज्ञानिक स्टेफेन भगले पत्ता लगाएको यो एक्जो प्लानेट ग्लिज 581g को एक वर्ष भने जम्मा 67 दिनको मात्र हुने गर्दछ। तर विडम्बना, यो ग्रह टाइडली लक छ अर्थात् यो ग्रहको एक भाग सधैँ सूर्यको तर्फ फर्किएको हुन्छ भने अर्कोतर्फ सधैँभरि अँध्यारो तर्फ। पृथ्वीभन्दा 1.5 गुणा ठुलो यस ग्रहमा पनि पानीको सम्भावना छ, तर प्रकाश कम पाउने भएको कारणले यस ग्रहको तापक्रम करिब -35 डिग्रीदेखि -10 डिग्री फरेनहाइटसम्म
हुने गर्दछ र वायुमण्डलले यदि ठीक काम गर्न सक्यो भने अँध्यारो भागतिर पनि गर्मी धकेल्न सक्दछ। यो सबै कुराले एक आशाको किरण बालिदिन्छ किनकि जीवन यस ग्लिच 581 जीमा पनि सम्भव छ। हवस् त आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नु होला। साथसाथै हाम्रो यस च्यानल टिपिकल नेपाललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी पनि बजाउन नभुल्नु होला र अझै यस्तै रमाइला विश्व अनि नेपालका रोचक तथ्यको बारेमा जान्न हाम्रो च्यानलसँग जोडिरहनु हुन अनुरोध गर्दछु। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। हवस् त धन्यवाद।